आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार दर्शकवृन्द, तपाईको सुख शान्ति र समुन्नत भविष्यका लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु। तपाईको जय होस्। जसले मेरो च्यानललाई नियमित हेर्नुहुन्छ, मेरो च्यानललाई जसले सब्स्क्राइब गर्नुभएको छ, उहाँहरू सबैका लागि भगवानसँग प्रार्थना गर्छु कि तपाईको कृपा होस्। बिहान उठ्न साथ हामी के गल्ती गर्छौँ? प्रत्येक बिहान उठेर हामीले गरिरहने गल्ती, जान अनजानमा भइरहेका गल्तीहरूका विषयमा आज म तपाईँलाई जानकारी दिन लागिरहेको छु। त्यसैले भिडियो अन्तसम्म हेर्नुहोला। बिहानीको सुरुवात हुनुपर्छ अनि मात्र दिनभर शरीर चुस्त एवं फुर्तिलो रहन्छ। तर हामी जानेर नजानेर यस्ता गल्तीहरू गरेका हुन्छौँ जसले हाम्रो दैनिकीलाई खल्लो बनाइदिन्छ, निरस बनाइदिन्छ। त्यति मात्र होइन, बिहान गर्ने कतिपय गल्तीले शरीरलाई अस्वस्थ बनाउँछ हैन र मनलाई दूषित तुल्याउँछ। बिहान गरिने कतिपय गल्तीले तपाईको दिनलाई मात्र प्रभावित पार्दैन, दीर्घकालीन स्वास्थ्य समस्या पनि निम्ताउँछ मेरो समाधानी मित्र। त्यसैले बिहान उठेर हामीले गर्न नहुने गल्तीका विषयमा आज म यो भिडियोमा चर्चा गर्न लागिरहेको छु। जस्तो फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भनिन्छ नि, प्रत्येक बिहानीले दिनको सङ्केत गर्दछ। भने जस्तै हामीले हाम्रो बिहानलाई कस्तो बनाउँछौँ त्यसैका आधारमा हाम्रो दिन तय हुन्छ। त्यसैले मेरो समाधानी मित्र, यी कामहरू महत्त्वपूर्ण हुन्, यी गल्तीहरू गर्न हुँदैन। के गल्तीहरू गर्न हुँदैन त ध्यान दिनुहोस् है, म तपाईँलाई सबै कुरा बताउँछु एक दुई दिन गरेर। सबैभन्दा पहिलो नम्बरमा हतपत उठेर काममा लाग्नु। दिनभरको आरम्भ बिस्तारै बिस्तारै शान्तिपूर्वक गर्नुपर्छ। आँखा खुलेपछि थोरै समय ओछ्यानमै आराम गर्नुपर्छ। केही छिनपछि दायाँतर्फ फर्केर उठ्नुपर्छ। उठ्दाखेरि दाहिने फर्केर उठ्न सिक्नुहोस् मेरो समाधानी मित्र। यसरी उठ्दा सुप्त अवस्थामा रहेको अथवा शिथिल अवस्थामा रहेको ऊर्जा शरीरमा राम्ररी सञ्चार हुन पाउँछ। यसले शरीरमा ऊर्जाको सञ्चारलाई सन्तुलित गर्छ मेरो समाधानी मित्र। आराम साथ उठेर लामो एवं गहिरो सास लिनुहोस् अनि मनतातो पानी पिउनुहोस् र तपाईँ अब चाहिँ हतपत काममा लाग्ने, जराक जुरुक उठ्ने जस्ता काम चाहिँ नगर्नुहोस्। फेरि बुझ्नुभयो नि? अब यसरी उठ्नुभयो, कस्तो हुन्छ भने मान्छेको चाहिँ के बानी हुन्छ भने झसङ्ग बिउज्यो, जराक जुरुक उठ्यो, त्यसपछि टोयलेट गयो, त्यसपछि आएर आफ्नो काममा लाग्यो। अथवा कति मान्छे त टोयलेटै नगइकन काममा लाग्छन्। यस्तो गल्ती कहिल्यै पनि नगर्नुहोस्। दाहिने फर्केर उठ्नुहोस्, बिउजिना साथ एकछिन आराम गर्नुहोस्, त्यसपछि दाहिने फर्केर उठ्नुहोस् अनि उठिसकेपछि एक गिलास मनतातो पानी खानुहोस्। मनतातो पानी खाइसकेपछि चर्पी जानुहोस्। यसरी बिस्तारै शान्तिपूर्वक आफ्नो कामलाई सुचारू राख्नुहोस्। तर एक्कासी दौडेर खरायो कछुवाको दौडमा चाहिँ खरायोले मलाई अहिले कहाँ भेट्छ र भनेर एक निन्द्रा सुत्यो अनि खरायोले बाटो क्रस गरिसकेपछि चाहिँ ओहो भनेर दौडेर उठेर बिउजेर भाग्या जस्तो गरी यसरी हतारमा नलाग्नुहोस्। एउटा कुरा। अर्को दुई नम्बरमा स्ट्रेचिङ नगर्नु भनिन्छ। सुतेको समयमा हाम्रो शरीरको मांसपेशी, खास गरी मेरुदण्डको हड्डी कठोर भएको हुन्छ। रातभरि सुत्दाखेरि त्यो मेरुदण्डको हड्डी चाहिँ कठोर भएको हुन्छ, जसलाई सामान्य अवस्थामा फर्काउनका लागि शरीरलाई स्ट्रेच गर्नुपर्छ। 3-4 पटक शरीर स्ट्रेच गर्ने र बायाँ फैलिएर सकारात्मक ऊर्जालाई स्वयं महसुस गर्ने। यसले दिनभरको शरीरलाई चुस्त र फुर्तिलो बनाउँछ मेरो समाधानी मित्र। त्यसैले जराक जुरुक उठ्दाखेरि कहिलेकाहीँ हड्डीहरू कराक कुरुक हुने, विभिन्न खालका समस्या प्रब्लमहरू आउन सक्छ। त्यसैले यस्ता गल्तीहरू तपाईँले नगर्नु होला। दोस्रो नम्बर। अब नम्बर 3, ब्रेकफास्ट नगर्नु। बिहान उठेर ब्रेकफास्ट नगर्नु भनेको मधुमेह भयो, मोटोपनालाई निमन्त्रणा दिनु हो। जस्तो चिनी रोग लाग्नु र मोटोपनालाई निमन्त्रणा दिनु हो। यसकारण यस किसिमको बानीले रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउँछ मेरो समाधानी मित्र। रोगसँग लड्ने ताकत कम हुँदै जान्छ। त्यसैले बिहान उठेर ब्रेकफास्ट नलिँदा हाम्रो शरीरमा अतिरिक्त तनाव आउँछ। कस्तो हुन्छ भने हामीले दैनिकी बनाउनुपर्छ। भोक लाग्दैन, अब 9 बजे खाना खाने त हो, 10 बजे खाना खाने त हो भनेर बिहान उठ्यो हैन, भयो भने एक गिलास पानी खायो, नत्र केही नखाने बानी हुन्छ। भनेको 3 देखि 4 घण्टा ग्याप हुन्छ। त्यो गल्ती नगर्नुहोस्। जो बिचको ग्याप हुन्छ त्यो ग्यापले तपाईँको शरीरलाई मोटो बनाउने, तपाईँको शरीरमा मोटोपनाको निमन्त्रणा गर्ने र रोग प्रतिरोधात्मक क्षमता कम, रोगसँग लड्न सक्ने ताकत चाहिँ कमजोर हुँदै जाने, क्षीण हुँदै जाने समस्याहरू निम्तन सक्छ।
त्यसैले यो ब्रेकफास्ट नखाने काम चाहिँ नगर्नु होला। बिहान उठ्ने बरु होइन, कालो चियासँग थोरै अलिकति बिस्किट हुनसक्छ, ब्रेड हुनसक्छ, रोटी हुनसक्छ, भुटेको मकै हुनसक्छ, भटमास हुनसक्छ, केही त्यस्तो चिजहरू थोरै, यति खाने होइन, थोरै यति खाने होइन। त्यसपछि 1 घन्टा 1.5 घन्टा कति ग्याप हुन्छ, त्यो ग्यापमा फेरि खाना खाने गर्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो बानी कस्तो हुन्छ भने हामी धेरै मोटायौँ, मोटाएपछि चाहिँ हामीले खाना कम गर्नुपर्छ भन्ने एउटा मान्छेकोमा भ्रम हुन्छ कि। यो बिल्कुलै होइन। त खानाको कारणले जति शरीर मोटाइरहेको हुन्छ त्योभन्दा धेरै खानाको ब्यालेन्स डाइट। जस्तो फर्सीको मुन्टाको सिजन छ भने महिना दिनसम्म फर्सीको मुन्टा खाइरहने, त्यसपछि आयो बन्दा अथवा गोपीको सिजन आयो भने गोपी मात्रै खाइरहने। यो गल्ती गर्नै हुँदैन। तपाईँ जहिले पनि खानालाई सन्तुलित मिलाएर, सन्तुलित गरेर खान सिक्नुहोस्। एक दिन एउटा खानुहुन्छ, अर्को दिन अर्को, यसरी क्रस गरेर खान सिक्नुहोस्। र जहिले पनि एउटा खानादेखि अर्को खानाको बिचको ग्याप कति गर्ने। जस्तो तपाईँ 9 बजे खाना खानुहुन्छ भने अब तपाईँ 12 देखि 1 बजेको बिचमा केही खाइहाल्नुहोस्। त्यसपछि फेरि 5 बजेतिर थोरै केही खानुहोस्, 4:30, 4, 5 बजे, अनि तपाईँ 7 बजेतिर खाना खानुहोस्। एउटा उदाहरण हो। धेरै ग्याप राख्नुभयो भने पनि शरीर तपाईँको मोटो हुँदै जान्छ, रोगसँग लड्ने ताकत एकातिर कम हुँदै जान्छ होइन। अर्कोतिर आएर तपाईँ भद्दा हुँदै जानुहुन्छ। अनि ओहो म त धेरै खाएर मोटाएँ भन्यो, अब मुख बार्न थाल्यो, खाना कम खान थाल्यो, झन कमजोर हुँदै जान्छ। रातिको खाना र बिहानको खाना बीच लामो ग्याप हुन्छ, जसले ब्लड सुगर लेभल कम हुन्छ। यदि सुतेर उठेको 1 घन्टामा हामीले केही खाएनौँ भने ब्लड सुगर लेभल अझ घट्छ। ब्रेकफास्ट ताजा हुनुपर्छ। चिया बिस्कुट जस्ता खानेकुरा भन्दा भिजाएको बदामहरू तपाईँले अझ खान बेस्ट हुन्छ होइन। घरमा छ भने त भिजाएको बदाम भयो, रोटी भयो, फलफुल जस्तो यस्तो चिजहरू सेवन गर्नु अझ बेटर हुन्छ। यसले अझ धेरै तपाईँलाई इनर्जेटिक बनाइरहन्छ, तपाईँको स्वास्थ्यलाई अझ धेरै फाइदा पुग्छ। मेरो समाधान अर्को कुरा, आँखा खुल्ना साथ मोबाइल चलाउने बानी हुन्छ। अहिलेको मान्छेको एकदमै धेरै ओछ्यानमै कति मान्छेको मैले व्यक्तिगत रूपमा पनि देखेको छु कि ओछ्यानमा बिउजेपछि नै मोबाइल सुरु गर्ने हुन्छ। यो बानी एकदमै नराम्रो बानी हो। बिहान निन्द्रा खुल्ना साथ धेरै मानिसले मोबाइल खोज्छन्। आँखा मार्दै फोनमा इमेल म्यासेज चेक गर्छन्। मेरो टिकटकमा कति लाइक आयो, मेरो फेसबुकमा कति लाइक र कमेन्ट आयो, यस्तो चेक गर्न थाल्छन्। यसले तपाईँलाई उठ्नु अगाडि नै तनाव पैदा गरिदिन्छ। तसर्थ यस्तो कहिल्यै पनि नगर्नुहोस्। यो पनि गलत काम हो। अर्को कुरा, मोबाइलको डिस्प्लेले हाम्रो आँखालाई यति ठुलो असर गर्छ नि, त्यो एउटा असरको कुरा छँदैछ। किनभने रातभरि बन्द रहेको आँखाको ढकनीले बन्द गरेर राखेको आँखा बिहान उठ्नासाथ फेरि हामीले हरियो विभिन्न अक्सिजनहरू अथवा हरियो परियोहरू बोट वृक्षहरू हेर्ने बेलामा मोबाइलमा ध्यान नदिनुहोस्। एकछिनपछि काम सकेर वरपर गरिसकेपछि आँखालाई पनि एक्सर्साइज गराएर आफ्नो शारीरिक कसरत पनि गरेर अनि मात्रै चेक गर्ने बानी बसाल्नु। ओछ्यानमै तपाईँ जस्तो म इमेल इन्टरनेट चेक गर्न थाल्नुभयो, कहिलेकाहीँ काम बिग्रिएका इमेलहरू आएका हुनसक्छन् होइन, ठुलो जिम्मेवारीका इमेलहरू आएका हुनसक्छ। त्यसले तपाईँको दैनिकीलाई ठुलो तहस नहस पार्न सक्छ। त्यसैले यस्ता गल्तीहरू पनि गर्न हुँदैन। अर्को महत्त्वपूर्ण विषय बुँदा मित्र, मुस्कुराउनमा कन्जुसाइ नगर्नुहोस्। तपाईँको मुस्कानले तपाईँको स्वास्थ्यलाई निकै फाइदा गरिरहेको हुन्छ। त्यसैले बिहान उठेर मुस्कुराउने अभ्यास गर्नुहोस्। यसले तपाईँको इम्युन सिस्टमलाई मजबुत बनाउँछ, मुटुको चाललाई सन्तुलित राख्छ र उच्च रक्तचापलाई पनि नियन्त्रण गर्छ। तर मान्छेको कस्तो बानी हुन्छ भने उठ्यो, बेला उठ्यो, ठुस्स रिसायो होइन, एक त अल्छी लगाइराखेको हुन्छ, राति अबेर सुत्या हुन्छ, बिहान अबेर उठ्या हुन्छ होइन, एक त आफू फ्रेस हुँदैन, त्यसमाथि ऊ खुसी हुन मुस्कुराउनमा भन्दा पनि ऊ रिसाउनमा बढी फोकस गर्छ। यसले उसको अनुहार त कालो हुन्छ नै दिनभरि, त्यति मात्र नभएर उसको शरीरसँग लड्न सक्ने शरीरसँग नभएर रोगसँग लड्न सक्ने ताकत अथवा क्षमता, इम्युन सिस्टम भन्छ यसलाई, यो इम्युन सिस्टम चाहिँ नष्ट हुँदै जान्छ। तर जति धेरै हामी मुस्कुराउँछौँ त्यति हाम्रो इम्युन सिस्टमलाई मजबुत बनाउँदै जान्छ र जुन उच्च रक्तचाप हुन्छ त्यो उच्च रक्तचाप बढ्दै जान्छ। हामी रिसाउँदै क्रोधित हुँदै गयौँ, जति मुस्कुराइन्छ हामी त्यति हाम्रो उच्च रक्तचाप नियन्त्रण हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, एक्सर्साइज नगर्नु, व्यायाम नगर्नु। धेरै जसो मानिस बिहान उठ्न साथ काममा लाग्छन्,
त्यसअघि अब काममा लाग्नुभन्दा अगाडि हल्का व्यायाम गर्नुपर्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। जराकजुरो उठ्यो होइन, शौच गर्यो, अब त्यसपछि आएर केही खायो, चिया खायो, त्यसपछि काममा लाग्ने बानी हुन्छ। यसो नगर्नुहोस्। कामको सुरुवात गर्नुभन्दा अगाडि हल्का भए पनि व्यायाम गर्नुहोस्। शारीरिक काम गर्नु र व्यायाम गर्नुमा फरक कुरा हो। फेरि म काम गरिरहेको हुन्छु, शारीरिक रूपमा एक्सर्साइज गरिरहेको हुन्छु, मलाई किन व्यायामको जरुरत, मान्छेहरूले भनिरहेको हुन्छ। यो सरासर गलत कुरा हो। काम गर्नु र व्यायाम गर्नु बिल्कुल फरक कुरा हो। काम गर्दा शरीरको एक भागलाई मात्र असर परेको हुन्छ, मानसिक तनाव हुन्छ, तर प्रफुल्ल मुद्रामा गरिने व्यवस्थित व्यायामले शरीरको समग्र भागलाई के गर्छ, फाइदा पुग्छ। जस्तो हामी यो हातले काम गरिरहेछौँ, ल हातलाई मात्र एक्सर्साइज भयो। खुट्टाले काम गरिरहेछौँ, खुट्टालाई मात्र एक्सर्साइज भयो। हामी दिमागले काम गरिरहेछौँ, हाम्रो सोच मानसिकतालाई मात्रै अभ्यास भयो हो। यस्तो हाम्रो तर व्यायाम गर्दा शरीरका सम्पूर्ण अवयवहरूलाई सकारात्मक फाइदा पुगिरहेको हुन्छ। त्यसैले काम गर्नु र व्यायाम गर्नु फरक कुरा हो। अब अर्को महत्त्वपूर्ण कुरा, उठ्न साथ मलमूत्र त्याग नगर्नु पनि अर्को ठुलो गल्ती हो। कतिपय व्यक्ति उठेर शौचालय जान पनि अल्छी ठान्छन् वा जाने अभ्यास गर्दैनन्। मलाई आज खासै दिशा लागेको छैन, मलाई पिसाब लागेको छैन, म बिस्तारै जाउँला, कति मान्छेहरूले यस्तो भन्छन्। तर बिहान उठेर मनतातो पानी पिइसकेपछि मलमूत्र त्याग गर्नुलाई आफ्नो दैनिकी बनाउनुहोस्। किनभने यसो गर्दा शरीरमा विकार फैलन्छ। हामीले के गरी विकार फैलिन्छ, मलमूत्रलाई शरीरमा सञ्चित गर्दा। मनतातो पानी पिउनुहोस् र मलमूत्रलाई त्याग गर्नुहोस्। त्याग नगर्दा शरीरमा विकार फैलिन्छ। त्यसैले बिहान उठेपछि आरामपूर्वक मलमूत्र त्याग गर्नैपर्छ। यी गल्तीहरू हामीले गर्न हुँदैन। बिहान उठेर गर्न नहुने यी गल्तीहरूलाई आफ्नो जीवनमा कहिले पनि नल्याउनुहोस् र गर्नुपर्ने कुराहरूलाई जहिले पनि आफ्नो जीवनमा साभार गरेर हेर्नुहोस्। पक्कै पनि तपाईँको जीवन, तपाईँको दैनिकी, तपाईँको बिहान, तपाईँको दैनिकी, सारा दिन, सारा जिन्दगी राम्रो बन्दै जान्छ। त्यसैले आफूले आफूलाई आजैबाट बदल्ने प्रयत्न गर्नुहोस्, अनि मात्रै जीवनमा राम्रो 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 हुँदै जान्छ। राम्रो गर्ने, राम्रो सोच्ने, राम्रो खाने, राम्रो सोच्ने, राम्रो गर्ने, यो कुराले नै हाम्रो जीवन व्यवस्थित बन्दै जाने हो। रिस र क्रोधलाई टाढा राखेर आफ्नो जीवनमा एउटा रुटिन अनुसार चल्ने। सधैँ 9 बजे खाने हो भने हरेक दिन 9 बजे खाने, एक दिन 9 बजे खाने, एक दिन 13 बजे खाने, 1 बजे खाने, यस्तो बानी कहिल्यै पनि नगर्नुहोस्। समयमा सुत्ने, समयमा उठ्ने, समयमा खाने, आफ्नो नियमितता बनाउनुहोस्। त्यसले तपाईँको जीवनमा ठुलो उपलब्धि, संसारका सफल व्यक्तिहरूलाई हेर्ने हो भने पनि उनीहरूको अनुशासन भनेको प्रकृतिको नियममा रहेर, जस्तो बेलुका चाँडै साँझमा घाम अस्ताउन साथ घरभित्र आइपुग्ने, घाम अस्ताउने समयसम्म घरमा आइसक्ने, यस्ता धेरै कुराहरू हुन्छन्। खास गरी प्रवासमा बस्ने मित्रहरूले चाहिँ मलाई धेरै कमेन्टहरू गर्नुभएको छ, हामी विदेशमा छौँ त हामीले कसरी गर्ने भन्नुहुन्छ। अब धेरै गालीहरू पनि गर्नुहुन्छ, म तपाईँलाई त्यस विषयमा पनि थोरै बताइहाल्छु। रोगी, बिरामी, बालबच्चा र प्रवास, यो चिजहरूमा चाहिँ जहिले पनि माफी हुन्छ भनिन्छ है। तपाईँको रुटिन अनुसार तपाईँ चल्न सक्नुहुन्छ भने सकेसम्म प्रयास गर्नुहोस्, त्यो एकदमै राम्रो हो हैन। तपाईँले आफ्नो अनुशासन बनाउनुहोस्, त्यो बनाउन सक्नुहुन्छ भने बहुत राम्रो हो। तर अब प्रवासमा रहँदाखेरि पनि त्यो हामीले गर्न सक्दैनौँ, किनभने त्यो देशको नियम अनुसार चल्नुपर्छ। हामीलाई सकिन्छ आफूलाई ढाल्ने प्रयत्न गर्नुहोस्, सकिँदैन भने पनि कमसेकम आफ्नो त्यहाँको तालिका अनुसार तपाईँ चल्ने कोसिस गर्नुहोस्। तर तपाईँले मन दुखाउनु पर्ने, टाउको दुखाउनु पर्ने कुराहरू केही नै छैनन्। तपाईँको कुनै कमेन्टहरू भएमा, गुनासो मनेसो भएमा कमेन्टमा लेख्नुहोला। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।